Alright, welcome सबैजनालाई KCFL Live episode 20 मा म Prashant from Devil's Dawn अनि today as a guest we have Samitinjaya from Swayambhu Thunders. Hey, welcome Samitinjaya तिमीलाई. धन्यवाद. Thanks for having me. तिमीलाई भनेपछि Swayambhu Thunders मा छौ तिमी हैन? हजुर. अनि भन तिम्रो बारेमा केही भन अनि त्यसपछि कहाँ छौ तिमी के गरेर छौ? म चाहिँ म्यान्चेस्टर युनाइटेड फ्यान हो. Since around 2004-2005 होला सायद. जुन बेलामा चाहिँ चेल्सी चाहिँ अलिकति एकदमै पिकमा थियो भनौँ न. ओके. त्यो बेला जस्ट फलो गर्न सुरु गरे त्यो बेलामा हो. मोरिनो भर्खर आएको थियो नि त त्यो टाइममा. मोरिनो भर्खर आएको थियो. जस्ट चेल्सीको राइज सुरु भएको थियो भनौँ न त्यो बेला. युनाइटेडमा चाहिँ रुड भ्यान निस्टलरोय उसको इरामा चाहिँ वेन रोनी भर्खर सुरु गर्दै थियो. त्यो बेला चाहिँ युनाइटेड सपोर्ट गर्न थालेको मैले. It's been like 15 years and the almost अझै बढी भयो होला. हजुर अराउन्ड त्यस्तै. And अहिले चाहिँ तिमी हाल कहाँ छौ? अहिले चाहिँ म युएस मा छु. 2017 मा आएँ यहाँ चाहिँ. ओके. अहिले पहिला अब गेम हेर्नलाई राति 2 बजे 3 बजे उठेर हेरिन्थ्यो. आजकल चाहिँ अब गेम दिउँसो बिहान आउँछ, कहिले मिस हुन्छ त्यस्तै हो. ए ओके. जस भन्नाले अब त्यही त टाइमिङको चेन्जेस अब हुन्छ नि. जियो लोकेसनको कारणले टाइमिङ चेन्ज भएको छ हैन त फुटबल टाइमिङ. तर अब फुटबल जे भए पनि हेर्न चाहिँ छोडा छैन. हेर्न चाहिँ छोडा छैन. अब सबै गेम पहिला जस्तो चाहिँ हेरिदैन. ओके. अब युनाइटेड गेम चाहिँ हेर्छु. अरू गेम चाहिँ एकदम बिग गेम भयो भने अब एकदम खतरा गेम भयो भने मात्रै फलो गर्न पाइरहेको छ. अहिले अलि टाइम अलि नमिलेर. यस. प्लस अनि यो अब सन्डे नाइटको त्यो जुन मेन इभेन्टहरू हुन्छ त्यो चाहिँ हाम्रो यहाँ मन्डे पर्ने हुनाले हैन. मिड डे परिरहन्छ, काममा भइरहन्छ. अब त्यो कारणले चाहिँ अलिक गाह्रै छ नि त अहिले त्यो टाइम एडजस्ट गर्नलाई. हजुर. त्यसको लागि चाहिँ जस्ट टाइम युजुअली काम परिरहेको बेलामा हुन्छ भनौँ न गेम दिउँसो. त्यही त. अर्को कुरा भनेपछि त्यही भ्युजहरूलाई म भनिदिन्छु. अब ऊ चाहिँ सामी चाहिँ खासमा अब मेरो साथी हो अभिषेक होइन. उसको भाइ हो है. अनि त्यसपछि अभिषेक र म वी बिन लाइक गनर्स फ्यान पहिल्यैदेखि नै होइन. अनि हिज बिन अ बिग इन्फ्लुएन्स अन मी बिङ आर्सनल फ्यान. अनि हाम्रो एकदमै कुरा मिल्थ्यो अनि गफ पनि हुन्थ्यो होइन. अनि तिमी चाहिँ अब फेरि अब एउटै घरमा अब दाइ चाहिँ फेरि अब आर्सनल फ्यान छ होइन. तिमी चाहिँ अब म्यान्चेस्टर युनाइटेड फ्यान भयो होइन. त्यो कस्तो हुन्थ्यो माहौल दुईजनासँगै म्याच हुँदा अथवा राइभलरी अब यस्तो यो म्याचेसहरूमा बिग म्याचेसहरूमा के हुन्थ्यो घरमा माहौल कस्तो हुन्थ्यो अथवा के हुन्थ्यो भन नि त सेयर गर नि त. घरमा चाहिँ अब रमाइलो हुन्थ्यो भन्नु पर्यो. जस अब युजुअली युनाइटेडले जित्थ्यो होइन. आर्सेनलले ओल्ड ट्राफोर्डमा जित्दैन भने त्यही भएर युजुअली विनिङ साइडमा म हुन्थ्यो. त्यही भएर मलाई रमाइलो हुन्थ्यो. है त्यो पनि हो. आई मिन it's been a just Manchester United Arsenal rivalry. It's been a long time होइन. अनि त्यसै अनि whenever म चाहिँ especially I started following EPL and this is supporting Arsenal since 2006 है. त्यसपछि चाहिँ इभन त मलाई हुन्छ नि मलाई मनपर्ने टिम भए पनि आई अलवेज फेल्ट कि म्यान्चेस्टर युनाइटेडसँग चाहिँ जहिले पनि हुन्छ नि आर्सेनल दे वुड अलवेज अन्डर परफर्म अर दे वुड अलवेज बी अनलकी अथवा हुन्छ नि त्यो चाहिँ हुन्छ नि आइ एम अलवेज नट कन्फिडेन्ट when those games are around के. But I secretly wish for Arsenal to win. तर त्यो गेममा चाहिँ I always feel there's something about Manchester United that they always overcome Arsenal के त्यस्तो बिग गेम्सहरूमा. अनि त्यसपछि हुन्छ नि तिमीले भनेको ठिकै हो. अब दाजुभाइ त्यसरी हेर्दाखेरि चाहिँ होइन तिमीलाई फेभर भइरहेको हुन्छ रिजल्टले होइन. त्यो मलाई किन थाहा पाउनु मन लाग्यो भन्दाखेरि बिकज म चाहिँ अब म आर्सेनल फ्यान छु. प्लस अनि मेरो भाइ पनि बोथ अफ अस आर आर्सेनल फ्यान्स. त्यो कस्तो हुन्छ एटमोस्फियर मलाई थाहा छैन क्या. बिकज वी बोथ स्टार्ट सपोर्टिङ हुन्छ नि एउटै टिम भएपछि चाहिँ कस्तो हुन्छ थाहा हुनु नि त. त्यही तिमीलाई त्यो सोधेको होइन. बट यु बिन हियर अब युएसमा छौ अनि अहिले चाहिँ अब युएसमा अब नेपालमा जस्तो त्यस्तो क्रेज छैन नि त इपिएलको हुन्छ नि. जस्तो अब फुटबलकै
पनि छैन बिकज दे आर डिफरेन्ट स्पोर्ट्स यहाँ अनि मान्छेहरूले चाहिँ अब एनएफएल अब एनबिएहरू धेरै फलो गरेर हुन्छ नि त टाइमिङहरूको कुरा भयो होइन त्यो कुराहरूले कतिको तिम्रो आई मिन यु आर प्यासनेट अबाउट फुटबल होइन अनि त्यसमा चाहिँ कतिको खेल्छ अथवा एज देयर बिन अ पोइन्ट कि अब खासै हेरिँदैन होला अब इपिएल अब सकियो भने जस्तो कहिले भयो कि अथवा कस्तो छ तिम्रो त्यस्तो चाहिँ भएको छैन होइन अब फुटबलै हेर्न छोड्ने त नहोला किन भन्दाखेरि अब त्यो 20 वर्षदेखि हेरेर कुराहरू होइन त्यो त्यतिकै त छिर्दैन तर त्यही हो अब यहाँको अब कलेजको फ्रेन्ड सर्कल भनौँ या अब ओभरअल फ्रेन्ड सर्कलसँग कुरा गर्दाखेरि चाहिँ युजली फुटबलको कुरा गरिँदैन अब कोही कसैले बुझ्दैन भनौँ त्यो अब अनि कुरा गर्ने बेलामा यसो जस युजल टपिक निकाल्ने बेलामा युजली चाहिँ अब अमेरिकन फुटबलकै निकाल्नुपर्छ होइन त्यो त्यस्तो रिजनले गर्दाखेरि अमेरिकन स्पोर्ट्समा मैले हेर्ने भनेको चाहिँ अब एनबिए चाहिँ प्लेअफ मात्रै हेर्छु होइन अब उसको चाहिँ एनएफएल चाहिँ जस्ट अलमोस्ट रेगुलर फलो गर्छ भनौँ होइन त्यसको कम्पिटिटिभनेस त्यही अनुसार रमाइलो छ होइन त्यही त्यो साइडमा अब त्यो दुइटालाई अब एनएफएल र फुटबललाई कम्पेयर गर्न चाहिँ अलिकति गाह्रै छ होइन स्पेसली हामीलाई होइन हजुर तर फुटबल र त्यो टाइमिङ कहिले पनि नजुत्ने भएर दुइटै फलो गर्न सकिएको छ भनौँ न नाइस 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 त्यही त एउटा कुरा तिमीले भनेको चाहिँ मलाई एकदम चित्त बुझ्यो किन भन्दाखेरि त्यो जुन त्यो सोसियल एस्पेक्ट हुन्छ नि फुटबलको जस्तो हाम्रो नेपालमा हुँदाखेरि जस्तो कलेजमा साथीहरूसँग हामीले त्यसमै गफ हुन्थ्यो अनि प्लस अनि अफिसमा जब हामी आई स्टार्टेड वर्किङ होइन अफिसमा पनि त्यो हुन्थ्यो अनि आफ्टर अब सन्डे हामी नेपालमा काम गरिन्थ्यो अनि कहिलेकाहीँ लेट नाइट गेम्सहरू गएर आफ्टर वर्क गएर चाहिँ ल आज फुटबल हेर्नु जाने भन्ने हुन्थ्यो त्यस्तो चाहिँ छैन यहाँ बिकज एउटा अब त्यो मान्छेहरूको त्यो एउटा अब अफिसमा त्यस्तो फुटबल सपोर्ट गर्ने अब सकर भन्छ यहाँ अब त्यो सपोर्ट गर्ने ग्रुप पनि हुँदैन प्लस अब इट हेज टु बी यर नेप्ली सर्कलमै होइन त्यसले आफ्नो साथीभाइहरूमा जसले फलो गरेर चाहिँ उनीहरू भयो भने चाहिँ स्टार्ट इङ्गेजिङ इन दोज कन्भर्सेसन्स नत्र भने चाहिँ खासै हुँदैन त्यो चाहिँ है नेपाली सर्कलमा चाहिँ हुन्छ अरू सर्कलमा चाहिँ अझ यो मिड वेस्टमा चाहिँ एनबिए भन्दा पनि एनएफएल नै हुन्छ है अरू कुरा चाहिँ भन्दा पनि एनएफएल चाहिँ हुन्छ Nice. Okay, then you could have I think let's start with our official slides, eh? So welcome, Samitinjaya. So we are officially into the episode 20. Sami sa hamro sathma. And Sami, so let's start with the Game Week 20 review, eh? Yes. So अहिले कोभिडको टाइममा चाहिँ अनलाइक प्रिभियस गेम विक्स यो विक त्यस्तो खासै केही पनि भएन आई मिन अल गेम्स वर एज पर द स्केड्युल है सबै नै स्केड्युलमा भयो अनि लास्ट विक डबल गेम विक्सहरू सुरु चलाएको थियो अब दिस विक दे वर रेगुलर गेम्स अनि वी हेभ द रिजल्ट्स आउट हियर अब स्टार्टेड विथ क्रिस्टल प्यालेस र वेस्ट ह्यामको गेम सो क्रिस्टल प्यालेस गिभ अ गुड फाइट टु वेस्ट ह्याम तर 3-2 विन थियो वेस्ट ह्यामको तिमीले वेस्ट ह्यामलाई कतिको फलो गरेको छ अहिले आई थिङ्क वेस्ट ह्याम आर प्लेइङ रियली वेल दे आर द टप अफ द टेबल अनि आफ्टर डेभिड मोइज कमिङ इन दे डुइङ रियली गुड फर्ममा छ प्लेयर्सहरू पनि जस्ट राम्रै छ भनौँ होइन अरूको जस्तो अरूको कम्पेयरमा एक्ज्याक्टली आई थिङ्क देव गट रियली गुड स्क्वाड अब अहिले स्पेसली एन्टोनियो कमिङ ब्याक अनि त्यसपछि Suchek scoring brace last game week, so I think they're doing really good. I mean, maybe they can challenge for the Europa League spot this season. Let's see how they end up, right? Crystal Palace came strong team just with Zaha, just strong team भएर निस्किँदैछ बिस्तारै भनौँ न हैन क्रिस्टल प्यालेसको होममा गएर 3 गोल हान्न सक्नु भनेको जस्ट राम्रै कुरा भनौँ त्यही त I think about the form fixtures. I think it's good on West Ham. Sorry. Moving on to next one. Let's go to the Leeds Newcastle game. Leeds winning 2-1 against Newcastle. What do you think about this one? Newcastle चाहिँ अहिलेको सबभन्दा वर्स्ट फर्ममा छ भनौँ न अहिलेको अहिले एकदमै रिस्की जोनमा छ अब न्युक्यासल अब जोसँग पनि हारिरहेको छ त्यो माथि लिड्सले अवेमा हराउनु भनेको न्युक्यासल अझै अब आउने गेम विकमा न्युक्यासल अझै प्रेसरमा हुन्छ भनौँ
त्यही त अनि अल्सो लिड्सको पनि त्यति राम्रो भइरहेको थिएन होला प्रिभियस गेम विक्समा अनि इट वाज अ वेलकम विन ब्याक फर लिड्स द प्लेयर्स पर्फर्मिङ राफिना विथ गोल्स एन्ड अब ब्यामफोर्डले गोल चाहिँ हानेको छैन बट आई थिङ्क द एट्याकिङ साइड दे सुड डु वेल होइन त अब गोइङ फरवर्ड लिड्स जस मिड टेबलमा स्ट्रङली नै बस्छ होला धेरै माथि नगए पनि Nice prediction for Leeds over there. Next game, Arsenal winning 3-1 against Southampton at St. Mary's. And it was a good revenge. Last yay game week ma चाहिँ अब FA Cup मा eliminate गरेको थियो न्युकासलले हैन but league मा चाहिँ they had a good team and good performance by Arsenal. Just recent game weeks मा राम्रै भइरहेछ हैन त Arsenal को Arsenal just almost back to form भनौं न अब यो अब आउने गेम विकमा नहोला तर त्यसपछि गेम विक हुन सक्छ yeah it's a big game week हैन अब त्यो पछि बिस्तारै डिस्कस गर्नुपर्छ त्यसको बारेमा चाहिँ but yeah I think अब अहिलेको रिसेन्ट पर्फर्मेन्सेसहरु हेर्दाखेरि चाहिँ I think they are just अब उनीहरुको अब they've got their mojo back के अब हुन्छ नि अब Emil Smith Rowe fitting into the team अनि Saka playing well Lacazette coming back into the form and everybody's performing really well. Thomas Partey is back, so I think Arsenal they can keep pushing to the top of the table. अब कतिसम्म सक्छ के हुन्छ हैन कन्सिस्टेन्सीको कुरा आउँछ हैन they have a young squad, so let's hope they keep doing and grinding results. Next we have Manchester City winning 5-0 against West Brom. हेरा थियो तिमीले गेम चाहिँ हेरा थिएन हाइलाइट्स हेरे भनौं हैन alright तर सिटी अब अलमोस्ट भेरी अब पहिलाकै फर्ममा फिर्ता होला जस्तो देखिन्छ के Manchester City are back भने जस्तो भयो नि त हैन त अनि the surprising thing is they don't have strikers yet अब both Jesus पनि he is not trusting Jesus that much है अनि Acharya is still injured तर पनि they are getting loads of goals अनि the defense looks impenetrable right now nobody is able to score goals so के लाग्छ तिमीलाई is Manchester City the real deal यो season title जित्नको लागि के हुन सक्छ अब के लाग्छ तिमीलाई टाइटलको लागि चाहिँ obviously अब Manchester City अब यो फर्म कन्टिन्यू भयो भने त अलमोस्ट यिनीहरु नै मेन दावेदार जस्तो भनौं न Manchester City नै होला अब यो फर्ममै कन्टिन्यू भइराख्यो भने लिभरपुलले आफ्नो फर्म के भेट्छ अब लास्ट 5-6 गेम विक्स लिभरपुलको लागि खासै राम्रो भएन एक्ज्याक्टली अब त्यो पुरै टर्न अराउन्ड गरेर अब लिभरपुल पहिलाको सिजन जस्तो कमब्याक गर्न सक्छ भने लिभरपुल आर सेकेन्ड स्ट्रङ टाइटल कन्टेन्डर भनौं हैन ओके अब त्यसपछि हेर्ने हो भने चाहिँ आई थिंक म्यानचेस्टर युनाइटेड त्यसपछि आउँछ होला थर्डमा आफ्टर लिभरपुल एन्ड म्यानचेस्टर But having said that, your season just there you can easily say there could be like 4 or 5 title contenders, and if they I think consistency is the key. I think there is around like 10 teams within 10 points gap. Top 10 man there isn't much difference. And everybody is every game is competitive, and you never know half season gone, and अब यो सिजन चाहिँ एकदम कम्पिटिटिभ छ बट त्यो भन्दा पनि अब जस्ट अब म्यानचेस्टर सिटी दे हेभ प्रुभन देमसेल्भ्स हैन रिसेन्ट अब लास्ट 5 इयर्स हेर्दाखेरि पनि लास्ट 10 इयर्स नै भनौं अब त्यसमा चाहिँ अब आई थिंक अब उनीहरु दे आर ग्रोइङ स्ट्रङ्गर एन्ड स्ट्रङ्गर एभ्री गेम विक अब त्यो कारणले चाहिँ अब every other team needs to step up if they really are planning to stop Manchester City जस्तो लाग्छ मलाई चाहिँ है अब let's see how it goes let's go to another midweek game Wednesday games मा थियो Burnley winning 3-2 against Aston Villa यसमा चाहिँ surprising result भएको थियो यो चाहिँ I did not expect Burnley to come on top of Aston Villa winning 3-2 at one point they were 2-1 down and they scored 2 quick goals and they didn't concede. गेम हेरेको चाहिँ थिएन तर एस्टन भिल्लाले रिसेन्ट गेम विक्समा त्यति राम्रो नखेलेको हुँदाखेरि हैन So you expecting somewhat like this? अवे गेम हार्नु भनेको जस्ट त्यति सरप्राइजिङ चाहिँ लागेन मलाई. Okay. मलाई चाहिँ I really thought of not just Burnley winning but scoring 3 goals. Because if somebody would have asked me to predict your game prior to this match, maybe I would have predicted maybe 1-1
or maybe 1-0 to Aston Villa. तर बर्नीले 3 गोल हान्छ जस्तो मलाई लागेको थिएन. But they got the results. अब Burnley they're riding the extending wave अहिलेको सिचुएसनमा चाहिँ they're not losing matches and they're getting good results. So I think well played Burnley. Moving on to next, we have Chelsea against Wolves. दुइटै हल्का स्ट्रगलिङ नै थियो यो अहिलेको सिचुएसनमा दुइटै टिम्स दे हेभ रियली गुड स्क्वाड होइन. अनि थोमस टुचेल कमिङ टु चेल्सी यो चाहिँ अब कस्तो लाग्छ तिमीलाई? आई मिन चेल्सी अब अलमोस्ट क्राइसिस जस्तो सिचुएसनमा छ होइन. आउट अफ फर्म छ, त्यो माथि अब भर्खर म्यानेजरलाई स्याक गर्नु परेको छ होइन. त्यो माथि उनीहरूको आफ्नै लेजेन्ड. अब मोरल डाउन छ टिमको चाहिँ पहिलेदेखि नै भनौँ, फर्स्टदेखि नै. अब एकदमै विकेस्ट अफ अपोनेन्टसँग पनि राम्रो पर्फर्म गर्न सकिरहेको थिएन. 0-0 वुल्भ्स पनि अहिले एकदमै नराम्रो फर्ममा चलिरहेको टिम. एक्ज्याक्टली. अब दुईजनाको 0-0 भयो भन्ने चेल्सीको लागि यो राम्रो साइन चाहिँ होइन. अब फ्युचर गेम विक्सहरूमा चेल्सीले अब बेटर टिमसँग खेल्दाखेरि यो पर्फर्मेन्सले चाहिँ कहीँ पनि जाँदैन भनौँ. आई एग्री. Chelsea, they played the worst Wolves team अहिलेको situation, I think, and they still could not get result. But having said that, the Chelsea पनि they under new management. अब नयाँ कोच आछ होइन, अनि he'll try to put in his new tactics. अब त्यही अनुसार गेम प्लानहरू त्यही इम्प्लिमेन्ट गर्नलाई it will be difficult to execute those game plans. अब हेरौँ के हुन्छ. They still have time because they performed really well early part of the season, so I think they still have time to recover and come back to the top four position. Players पनि राम्रो प्लेयरहरु चाहिँ छ. Exactly. So yeah, they have wealth of good players in their squad. So once they start performing, points will start flowing and the Chelsea. Let's move on to next one. Brighton against Fulham. 0-0 भएको छ दुईटै गेम. I think both are really struggling हैन दुईटैको. Although Fulhamले राम्रै खेल्न खोजिरहेको थियो लास्ट गेममा, but they don't have proven goal scorers दुईटै टिममा. So 0-0 was maybe like expected results in the relegation battle. Exactly. So I think it was more of an expected result. Arco Everton against Leicester City. Leicester playing away to Everton at home. 1-1 भएको छ यो गेममा चाहिँ. जेमी भार्डी छैन लेस्टरको टिममा होइन, बट दे प्लेइङ रियली वेल. उनीहरूको मिडफिल्डले चाहिँ राम्रै कभर गरिरहेको छ अहिले. अब टिलेमेन्स, हाभी बन्स, अनि अगाडिपट्टि फेरि म्यारिसन प्लेइङ फरवर्ड. जस उनीहरूको टिमले राम्रै गरिरहेको छ. अनि अल्सो हामेस रोड्रिगेज कमिङ ब्याक टु एभर्टन साइड एन्ड स्कोरिङ. सो इट वाज अ नाइस गेम. आई थिङ्क इट वाज लाइक अ इक्वल गेम दुईजनाकै होइन. So ठिकै थियो. Next match, it was a surprising result. What do you think? Losing out. I mean, Manchester United losing out to Sheffield, not expected. सबै कुरा कस्तो राम्रो हुँदै गइरहेको थियो प्रिभियस 5-6 गेम विक्स होइन. अब टप अफ द टेबल पनि धेरै पछि भएको बेलामा होइन. हो नि. सिटी एकदम फर्ममा आएर चेज गरिरहेको थियो. लिभरपुलले ठ्याक्कै आफ्नो फर्म मिस गरिरहेको थियो. त्यो बेलामा युनाइटेडले यो गेम जितेको भए चाहिँ जस आफ्नो एउटा राम्रो स्ट्याम्पेड हुन्थ्यो. तर अब यस्तो हुँदो रहेछ कहिले कहिले भनौँ न. आई मिन यो अब जसरी यो सिजन गइरहेछ, आई थिङ्क कतिले के पनि भनिरहेको छ भन्दाखेरि इट्स द टप अफ द टेबल कर्स भनिरहेको छ. अब जति पनि टिम टप अफ द टेबल थियो, दे इभेन्चुअली हेभ फलन डाउन होइन. अनि दे आर नट एबल टु पर्फर्म. अब प्रिभियसली हेर्दाखेरि पनि अब एस्टन भिल्लादेखि लिएर होइन, एभर्टन, अनि त्यसपछि दे हेभ बिन लेस्टर सिटी अन टप अफ द टेबल, चेल्सी थियो, लिभरपुल थियो, म्यान्चेस्टर युनाइटेड. सो इट्स द्याट काइन्ड अफ अ सिजन कि अब योपालि अब त्यही भएर एक्सपेक्ट द अनएक्सपेक्टेड भने जस्तै भएको छ. अब यो चाहिँ कसैले पनि एक्सपेक्ट गरेको थिएन होला. 2.7 मिलियन म्यानेजेस क्याप्टेनिङ ब्रुनो फर्नान्डेज होइन, अनि ब्ल्याङ्क्स, अनि म्यान्चेस्टर युनाइटेड लुज. So you see very unexpected. But having said that, Sheffield played good game. Comeback गर्न दिएन त्यो माथि. अनि
फाइनल गोल उनीहरूकै थियो भनेपछि जस गेम राम्रै खेलेको थियो भन्नु त्यही त अब शेफिल्डले चाहिँ they have a good, I mean, not as good play like last season. तर उनीहरूले यो 2021 सुरु भएपछि चाहिँ they have won 2 games. त्योभन्दा अगाडि उनीहरूले अब this is the second win on the entire season. So hopefully they can build on that and I mean they can rescue the season and the Arco, the final game was between Spurs and Liverpool. He's a खेला था यिनीहरूले game and के लाग्छ तिमीलाई Liverpool finally scoring 3 goals अनि लिभरपुलको अट्याक धेरै बेटर देखिएको थियो त्यो गेममा चाहिँ हैन अब डिफेन्स वाज ओके हैन एकचोटी सन अफसाइड भएर गोल क्यान्सल भयो भनौं सुरुमै हैन सुरुमै त्यो बेलासम्ममा नै 1-1 हुनुपर्ने जस्तो गेम थियो नि त अब त्यो हिसाबले हेर्दाखेरि लिभरपुल एक्सपोज चाहिँ छ टाइम ठाउँमा पहिलाको सिजन जस्तो राम्रो सलिड डिफेन्स छैन एक्ज्याक्टली इट्स मिसिङ भ्यान डाइक मेबी एन्ड that is justified अनि त्योमाथि रिसेन्ट फर्म सालाको राम्रै छ भनौं अब जस बिस्तारै ब्याक टु आफ्नो गेम आउँदैछ राम्रो गेम खेल्दैछ भनौं लिभरपुलले स्पर्सलाई अवेमा 3 गोल हान्नु भनेको इट माइट बी अ गुड साइन फर देम एन्ड ब्याड साइन फर अस भनौं I mean अलि स्ट्रगल नै गरिरहेको थियो हैन अब तर माने विथ वन्डरफुल परफॉर्मेंस अब 1 गोल 2 एसिस्ट त मानेको अनि त्यसपछि साला इभन दो he's not scoring goals but he's a constant threat त्यो फ्रन्ट थ्रीमा हैन एउटा गोल गरेको थियो तर क्यान्सल भयो भनौं त्यही त सो एउटा गोल गएको थियो त्यो ह्यान्डबल दियो पछि भारले हैन आर्नोल्ड स्कोरिङ even though उसले यो सिजन त्यस्तो परफर्म गर्न सकेको छैन सो लिभरपुल इट्स अ गुड साइन बट या स्पर्सलाई चाहिँ अलि गाह्रै पर्ला जस्तो छ अनि प्लस अब ह्यारी केन ही वाज स्ट्रगलिङ ही वेन्ट अफ एन्ड so some more problems for Jose Mourinho. All right, so that was the Gaming 20 review. Let's move on to KCFL Classic League Gaming 20 सम्मको रिजल्ट हेर्दाखेरि चाहिँ के छ त हाम्रो भन्दाखेरि we have a new leader at top of the table. Ashwin Joshi is the leader with 1291 points and so there are some changes top 10 मा पनि अनि मेरो पोजिसन धेरै पछाडी नै छ so I'm right now at around 77 mark तर म बिस्तारै मुभ भइरहेको छु यो 21 I mean 2021 भएपछि चाहिँ I'm moving forward म यहाँ 77 मा छु यहाँ सामी हैन तिमी चाहिँ कतातिर छ थाहा छैन मलाई म लास्टमा छु होला म 102 मा रिच त्यही त it's not going well but still you can always recover है त अनि एउटा कुरा भन्दिम यसमा चाहिँ so we have these green spots हैन scattered all over this 120 players हैन यो green spot भनेको चाहिँ के भन्दाखेरि by end of the season if you are in one of these end up being on these green spots you'll end up winning some prize not just top 10 is going to win but also these positions this specific position that we have said as unlucky hati so if you end up in these positions you'll end up getting like 1,000 rewards coins something like that so don't get disheartened हैन यहाँ top 10 मै पुग्न सकेन भने पनि so just keep pushing है त मेरो टार्गेट अब 112 भयो त्यसो त्यही त so just भन्नाले you can push yourself है त म पनि जस यो लास्ट तिरकै यो सेकेन्ड लास्ट कलम तिर थिए हैन अहिले आई एम अन टु द थर्ड वन हैन लेट्स सी हाउ इट गोज इन नेक्स्ट 5 गेम विक्स है त but once again Ashwin दाइलाई congratulations है फेरि he's a constant performer season after season and good to see him back on top of the table Shishir is on third spot right now but yeah he can come back Sanjay on second so good luck है सबैजनालाई
let's move on to Master of the Game Week for Game Week 20. So यसमा चाहिँ so we have different pool leaders. Your game week match, highest scoring series, 85 points from Pool D. Congratulations, Ulai. Ani plus Sunny, Dilip, Virat, Srinil, Asim, so everybody have won rewards coin. But त्यो भन्दा नि important चाहिँ के भन्दाखेरि, so if you're on this red zone, you need to push yourself into the at least yellow zone. If you're in yellow zone, you need to push until you're into the Champions League spot. My already green is the Champions League spot. So right now, म चाहिँ elimination मा छु 18 points का साथमा. I need to get to 21 points at least to, and hope somebody loses out on that 21. So I can drop him back to elimination. तिमी चाहिँ कहाँ छौ Sammy? Yellow zone. Yellow also. So yeah, you need to push yourself to the green one, the Champions League. We have until game week 27. So we are in game week 20 right now. So 7 more game weeks. Like good luck, sir. Let's move on to Rotten Tomatoes Survival League. Yeah, we have three more managers dropping into the Rotten Tomato. Sandeep, Pravindra, Roshan, they all have been eliminated this game week. So we just have 60 managers out of 120 managers at the So whoever are left, so सबैजनालाई चाहिँ start planning to avoid being the bottom three. Samitin pani you are already out and the म पनि out भइसके म त फर्स्ट गेम विकमा what a feeling and you don't even care अब यसमा जुसी गोस भनेर फर्स्ट गेम विकमै आउट हुनु is very very unlucky है अब त्यही त I mean यसमा चाहिँ भन्नाले constantly यसमा चाहिँ त्यो उसे हुन्छ के फेयर हुन्छ अब कम आइसकेपछि चाहिँ हुन्छ नि पर्यो होला के भयो होला अनि कस्तो हुन्थ्यो नि अब मलाई अब छैन अब म छैन भनिसकेपछि त्यो हुन्छ नि त्यो चेस्टबाट त्यो पुरा स्टोन निस्के जस्तो नि फिल हुन्छ घरिघरि चाहिँ अनि घरिघरि चाहिँ इफ आई ह्याड सर्भाइभ द्याट गेम विक म हुन्थ्यो होला अझै भन्ने नि हुन्छ होइन बट द्याट्स हाउ इट इज Let's move on to KDB Performance Index for Game Week 20. So this game week match, your chart match, I'd like to focus on the total points. Kun chai team le on the board lera we will see. Your game week match, I think. Yeah, Golden Gladiators, they got 614 points. They're performing wonderfully well. They have accumulated 4,400 rewards coin pani. And yeah, अब सबैजनाको चाहिँ so individually कति rewards coin collect गराएछ कति amass गराएछ भन्ने कुरा चाहिँ यो कोलुममा थाहा हुन्छ है यसमा चाहिँ आफ्नो नामको पछाडिको यो कोलुममा चाहिँ कति छ भनेर थाहा हुन्छ मैले चाहिँ 1000 कलेक्ट गरिसकेको छु हैन लेट्स सी सामीले कति कलेक्ट गरेछ हेरौँ त 0 त्यही त so there are different ways you can collect coins है त्यो चाहिँ अब गेम वीक इन्डिभिजुअल गेम वीक पनि भयो प्लस अब हाईएस्ट पॉइंट स्कोर गरेर पनि भयो अनि त्यसपछि whenever your team is competing in team battle if you can score the highest point त्यहाँबाट पनि भयो अनि also if you are lucky on Goida quiz there's always 200 rupees 200 coins there's always to win so त्यहाँबाट पनि जित्न सकिन्छ so whoever is left out whoever is still in zero so start focusing on getting something because we're planning for some big announcement in coming game weeks त्यसमा चाहिँ you need to have something in your wallet to actually play त्यस कारणले चाहिँ start focusing on how to break that duck all right so अर्को स्लाइडमा जाम है त Next, we have Kings of the Game Week for Game Week 20, 725 points आएको छ है overall हाम्रो Kings of the Game Week ले चाहिँ लिएर आएको छ 725
हाइएस्ट लिएर आएको छ सिरिज फ्रम डन मेरो टिमबाट आएको छ सिरिजलाई कङ्ग्रेचुलेसन्स त्यसपछि एउटा कुराले चाहिँ सिधै त्यो आँखा जाने भनेको चाहिँ वी हेभ गट 4 प्लेयर्स फ्रम 3 प्लेयर्स फ्रम एनआरभी लुक्स लाइक यहाँ जर्सी चाहिँ चेन्ज भएको रहेछ ए उस्तै देखाएको रहेछ यो चाहिँ सो मर्स टाइटन्सबाट चाहिँ रवि छ त्यसपछि MLS एएभी एन्ड जिजिएलबाट 2 जना अनि स्वयम्भू थन्डर्सबाट दिलीपले 77 ल्याएको छ सो टोटल 725 पोइन्ट्स आएको छ अनलाइक लास्ट गेम विक तन्ने नै आएको थियो होइन सो 1000 कटाएको थियो अस्ति गेम विक मेबी इट वाज बिकज अफ डबल गेम विक सो sorry so let's move on to King of the Kings King of the Kings मा चाहिँ will focus on the individual player who scored the highest point यो गेम विकमा चाहिँ सिरिजले 85 पोइन्ट्स ल्याएको छ what do you have to say Sammy यो टिमको बारेमा चाहिँ फर्नान्डेज क्याप्टेन हाल्दाखेरि पनि he scored 85 पोइन्ट्स हो नि त क्याप्टेन लिस्ट पोइन्ट ल्याएको छ क्याप्टेन त्यही त यो गेम विकमा चाहिँ आई थिंक but also what tells me about this team is he has got everybody else performing and apart even the captain is not performing and Robinson दुईजनाले बाहेक everybody has scored so really good team है धेरै राम्रो पिक गरेर रहेछ यो गेम विकको लागि so series like congratulations once again I can see Vardy is still there I know maybe you can take him off and get someone maybe like McTominay. I don't think he will be playing, so he can switch out some players and then maybe he can score even more points by selecting better captain choice. Nanda? Oh, well balanced team. Really well balanced team. So congratulations to series. Let's move on to the KDB team battle insight. So your game week match हाम्रो Frick Street Fighters had a battle against Swayambhu Thunders. So Swayambhu Thunders have won and the Sammy तिम्रो टिमले जिताछ against Frick Street Fighters मा you chipped in with 47 points अनि दिलीप जसले चाहिँ अब he got the immunity पनि यो हप्ता अब he scored 77 यसमा चाहिँ अब त्यही हो अब क्याप्टेनको पोइन्ट डबल भन्ने भएको हुनाले पनि आई थिङ्क द्याट वाज अ बिग डिफरेन्स होइन अनि अराउन्ड 20-40 पोइन्ट्स फ्रम क्याप्टेनबाट नै आयो अनि देयर वाजन्ट मच डिफरेन्स लाइक 60 पोइन्ट्स बिट्विन फ्रिक स्ट्रिट फाइटर्स एन्ड स्वयम्भू थन्डर्स बट कङ्ग्रेचुलेसन्स कस्तो के त्यस्तो के यस्तो स्पेसिफिक गेम प्लान थियो केही थियो स्यामी इन विनिङ दिस गेम विक त्यस्तो केही थिएन मैले चाहिँ मेरो चाहिँ प्रिभियस गेम विकमा चाहिँ अलि नराम्रो पोइन्ट आएको भएर होइन इभन द दुईटा गेम भएको कतिवटा टिमको भएर पनि एकदमै 30s मा आएको थियो मेरो पोइन्ट होइन त्यही भएर हजुर त्यो यो विक चाहिँ मैले चाहिँ त्यही रिजनले गर्दा वाइल्ड कार्ड युज गरेँ नि आफ्नो गेममा वाइल्ड कार्ड युज गरेँ तर त्यो पनि 47 हुन आएन तर ठिकै छ could be wrong captain choice नि त हजुर त्यसले पनि कमै भयो पोइन्ट चाहिँ but still 534 is a really good point and Swayambhu Thunders ले जिताछ so अर्को League 2 मा चाहिँ Capital Boys had a fight against New Road Vikings so यहाँ पनि very very close match है जम्मा यहाँनिर I can see it like 36 points difference ले चाहिँ भएको छ क्याप्टेन चोइस पनि दुवैजनाको एकदम पार थियो है 64-67 छ so looks like so अरू प्लेयर्सहरुको टिम स्क्वाड टिममा चाहिँ अरूले बेटर परफर्म गरेको हुनाले भन्नु नेक टु नेक नै भन्नु पर्यो अब त्यस्तो धेरै फरक पनि छैन है but yeah so New York Vikings it was a welcome win to New York Vikings they move out of relegation zone I think to league table मा हेरौँ है त team battle को League 1 मा Gotham Gladiators go top of the table है 8 points का साथ they are in a winning form है ना they're back after this win Melbourne Southsiders very unlucky but having said that the League 1 is very very competitive है अब यहाँ top को 8 points छ bottom मा भएको elimination को 6 points छ है one game एउटा मात्रै game week ले he can move right back onto the top of the table so Swayambhu Thunders को पनि they are doing really good अब अहिले चाहिँ अब they
they have won 2 back-to-back and the अब दुईटा तीनटा जित्नु पर्यो so yeah, so यसमा चाहिँ we have until, so we are into the round 7 अहिले है. So we have until round 10 and round 10 सम्ममा चाहिँ we'll check को चाहिँ top of the table हुन्छ. जसले चाहिँ round 10 सम्ममा top of the table हुन्छ, he would be going straight into the round 13. अरू चाहिँ they will have to compete with other teams in round 11. Bottom भएको टिम चाहिँ eliminate हुन्छ है. अब त्यही एलिमिनेसनमा चाहिँ मेरो टिम चाहिँ यहाँ एलिमिनेसनमा छ है. we have a game this game week. अब जसरी जित्नुपर्ने छ हामीले चाहिँ. Aussie Avengers with 10 points, sitting really handsome top of the table मा 10 point का साथ. त्यसपछि we have very competitive यहाँ mid table मा पनि है 8-6 सबैको 6 छ. Devils Dawn को next game week कान्तिपुर Pirates सँग छ. So we have to turn around if we want to survive. यो एकदमै cutthroat competition भएको छ हाम्रो यहाँ. सबैले जितिरहेको छ हामीलाई हैन. We just have 2 wins, but I think we can perform. We still have 4 game weeks to prove ourselves. So हेरौँ. Let's see how it goes. यो पालिको यही त्यही नै हो यहाँ. अब winners Swayambhu Thunders and New York Vikings. लो स्कोरिङ गेम थियो. अब प्रिभियस गेम विक हेर्दाखेरि यहाँ सबैलेको 1800 कति छ हैन. अब यसपालिको अलिकति लो स्कोरिङ गेम थियो, but I think moving forward त्यही नै हुन्छ होला. त्यस्तो धेरै स्कोरिङ चाहिँ हुँदैन होला. We have the rewards card for this game week 20. Congratulations अब न्यू पुल विनर्सहरू सबैजनालाई है. डिसेम्बरको अब जनवरीको हाम्रो अझै म्यानेजर अफ द मन्थ अझै रिभिल भएको छैन. वी स्टिल हेभ गेम विक्स इन जनवरी. अल पुल लिडर्सहरूलाई सबैलाई बधाई छ. गैरा क्विज was nobody scored the correct result, so it has moved to 800 rupees है. 800 रिवार्ड्स कोइन भएको छ. अब यसपालि चाहिँ किट्टी भएर 800 भइसकेको छ. So it's a good chance to win big. The सबैजनाले चाहिँ त्यसमा फोकस गर्नु पर्यो. टिम ब्याटलको क्याप्टेन्स दिलीप एन्ड अमित, कङ्ग्रेचुलेसन्स टिमलाई अगाडि बढाएकोमा है. Then we have immunity to Dilip with 77 points. Sandeep, Praveen and Roshan, they are eliminated from the Rotten Tomato. So they can focus on something else in the league. This is closed for them. तर यस्तो थियो मलाई चाहिँ when I got eliminated from RTSL, त्यसपछि I started focusing on maybe like हुन्छ नि अब कसरी चाहिँ गर्ने प्रेडिक्सनहरुमा प्लस अनि यो उसमा टिम ब्याटलहरुमा त्यसरी चाहिँ मैले टिम प्लान गर्दै गएको थिएँ हैन. सो इट कुड बी अ ब्लेसिङ फर दिस गाइज फर अल यु गाइज है. तर अहिलेसम्म भनेपछि सामी तिम्रो आएको छैन नि त रिवार्ड्स कार्डमा नाम आएको छैन. एउटा प्रब्लम चाहिँ अब गैडा उसमा चाहिँ मैले कमेन्ट गरेको छैन नि त. Okay, yeah. So maybe यस्तो पनि छ. If you are not able to हैन, if you are not able to comment अथवा त्यो हो भने pool leaders like you can always say them that yeah, just you can comment on my behalf हैन. Pool leaders they can comment. I think it's up to 3 people. 3 जनाको चाहिँ कमेन्ट राख्दिन सक्छ हैन. So you don't want to be missing out on those chances के हुन्छ नि. So you can do that, or you can just chip in and then put some comment, some random. अब भन्नाले it's just pure luck हैन. अब it's been 4 game weeks कसरी मिलाएको छैन हैन. But it's a big chance to win big पनि त्यो पनि हो हैन. So let's move on to game week 21 है. अब we have a snapshot of all our picks for game week 21. You say you've chosen all these players and we'll go in detail in the slide either.
Move on to the players to keep for Game Week 21. Either. So on this slide, we try to discuss with the players. जसलाई चाहिँ सबै म्यानेजरहरूले पहिले राखिरहेको छ होइन, and if they are thinking about maybe taking them off from the team, so Sammy is trying to say that you have to keep those players either. So first is Mohamed Salah. So Mohamed Salah, he hasn't scored in previous 5 or 6 game weeks, होइन, गोल हाने छैन, but Sammy thinks but they should be in your team. And the गेम राम्रो खेलिरहेछन् भन्नाले डिसेन्ट गेम छ भनौँ न, उसको प्रेजेन्स देखिया छ टिममा, अनि त्यो माथि रेगुलर प्लेयर हो। अनि अर्को रिजन भनेको लिभरपुलको लास्ट गेम विकको टोटनहमसँग हिजो गेम चाहिँ वाज कन्भिन्सिङ कि लिभरपुल इज कमिङ ब्याक भनेर। अनि इफ लिभरपुल इज कमिङ ब्याक देन मेन मान्छे भनेको साला नै हो। एक्ज्याक्टली, हिज अन पेनल्टी ड्युटिज होइन। अनि यो अनि आई थिङ्क साला इज अ प्रुभन प्लेयर क्या। उसले अब लास्टको 3-4वटा सिजन हेर्ने हो भने पनि दे हेभ बिन प्याचेस वेयर हि हेजन्ट स्कोर्ड होइन, बट एन्ड अफ द सिजन उसले लङ रनमा हेर्ने हो भने हि हेज रिटर्न ओभर 200-300 पोइन्ट्स नि त, 300 पोइन्ट्स। त्यो भनेको हि क्यान बी भेरी अनप्रेडिक्टेबल एन्ड यु डोन्ट वान्ट टु बी कट अन दोज डेज वेन हि एक्सप्लोड्स। त्यस कारणले चाहिँ यु जस्ट हेभ टु बी इन यर टिम। अन्त राइट, next one we have Dominic Calvert-Lewin. He plays forward for Everton. He's a forgotten man. सुरुको गेम विक्सहरूमा चाहिँ he had really good performances, but उसले recently चाहिँ खासै point लिएर आएको छैन, but you want to keep him in your team. And the अब फर्स्ट गेम विक जस्तो पर्फर्मेन्स नभए पनि एभर्टन स्टिल इज अ डिसेन्ट टिम होइन। दे स्टिल हेभ सर्ट अन फर टप 4 भनौँ न। अझै पनि सबै गेम अब ब्याक टु फर्म भएर राम्रो खेल्ने हो भने एभर्टन स्टिल हेज अ चान्स। ओके, प्लस मैले मेन किप भन्नुको रिजन चाहिँ के भन्दाखेरि अब आउने 2 गेम चाहिँ एभर्टनको लागि, अब आउने गेम न्युक्यासलसँग इज रिलेटिभली इजी होइन। अनि त्यो माथि प्रुभन गोल स्कोरर हो, उसले गोल हान्ने चान्सेस त्यस राम्रो छ। प्लस what I want to add is I think Luka Dean is back in Everton and Rodriguez is back in Everton, and it could be that same combination of players जो चाहिँ start of the season मा थियो नि, किनभने बीचमा चाहिँ they were missing. That's why maybe that could be the reason DCL was not scoring a lot of goals, होइन, but it could be he could get that spark back from those players. त्यसपछि चाहिँ if you have him, so I don't think it's a good time to sell. And हजुर, त्यो माथि रिलेटिभली बार्गेन है भनौँ न अरू स्ट्राइकरको कम्पेयरमा। Exactly, just 7.6 million pound, and Newcastle home and Leeds away. We know there are lots of goals in those leaky defenses. So yeah, Dominic Calvert-Lewin let's say राख्नै पर्छ। Let's move on to the next one. We have John Stones. Manchester City को डिफेन्डर अहिले अब पेपको रोटेसनमा परेको छैन। हि इज पर्फर्मिङ रियली वेल अनि रियली गुड कम्बिनेसन विथ डियाज होइन। आई थिङ्क नो एभ्रीबडी वाज वान्ट टु किप हिम। आई थिङ्क अहिलेको सिचुएसनमा चाहिँ मेबी दे कुड बी रिजन, मेबी त्यहाँ रोटेसन हुनसक्छ कि भन्ने एउटा मान्छेहरूमा डाउट हुनसक्छ, बट आई डोन्ट थिङ्क द्याट देयर इज एनी केस इन द्याट होइन। रिलेटिभली चिप भनौँ न, जस्ट 5.2 मिलियन भनेको एनिथिङ लेस देन 6 मिलियन इज गुड के। अब यो अलमोस्ट सर्टेन क्लिन सिट आउने प्लेयरको होइन। अब फलोइङ गेम विक सेफिल्डले गोल हान्छ भनेर चान्सेस रिलेटिभली थोरै छ, एकदमै कम छ जस्तो लाग्छ। प्लस अनि आई थिङ्क आई डोन्ट थिङ्क यु विल गेट त्यो डबल गेम विकमा 27 पोइन्ट ल्याएको थियो जोन स्टोन्सले होइन, एउटा गेममा 2 गोल पनि हानेको थियो होइन। बट आई डोन्ट थिङ्क द्याट्स गोइङ टु कम होइन, बट there will be a consistent clean sheet from Manchester City if you have him in your team. 6 or 7 points say almost certain जस्तो छ त्यही भएर अहिले। Exactly. I have no doubt on John Stones. John Stones मेरो टिममा पनि छ है, अनि I hope he performs well going forward. अनि if he's already in your team, you have to keep him either.
let's move on to the next one. We have game week 21 players to transfer into your team. Sammy thinks your Tinta player like say if you don't have him, it's time to buy. Hey, let's start with Ederson. Ederson from Manchester City. He's a goalkeeper. It's good to see goalkeeper in the buy list. Like कसैले पनि राख्दैन है goalkeeper like say it's good to see have some love for goalkeeping position, right? Sammy, भन त किन? What do you think? एडरसन चाहिँ मैले भनेको रिजन सेम एज जोन स्टोन्स हैन अलमोस्ट स्योर क्लिन सिट Okay. हामीलाई गोलकिपरमा चाहिने त एउटा कुरा हो अनि इफ कुनै गोलकिपरले 6-7 पोइन्ट्स 8 पोइन्ट्स यतिकै लिएर आउँछ भने सेफली लिएर आउँछ भने अरू एकदमै मेडियोकर गोलकिपर भन्दा मेबी 0.5 मिलियन बढी तिरेर हैन Okay. इट्स भेरी गुड निकाल्यो तिमीले. Yeah, because मान्छेहरुको I think they have been point मान्छेहरुले let's say lots of managers they prefer to keep cheap goalkeepers maybe rotation pair मा राखेर हैन त्यसरी पनि गरेर हुन्छ कतिले. अब somebody they tend to have like set and forget approach. अब राम्रो टिमको गोलकिपर राखिसकेपछि whether he performs or not there's not a headache of हुन्छ नि को खेल्ला कसलाई राख्ने कसले पोइन्ट लिएर आउन सक्छ अनि त्यो हेडेक पनि भएन अनि there's a guarantee that he'd be performing well भन्ने पनि भयो क्या अब प्लस he's in Manchester City. अब अरू डिफेन्डरमा पनि डिफेन्डरमा त्यस्तो रोटेसनको रिस्क पनि भएन हैन त छैन अलमोस्ट सर्टेन खेल्ने गेम खेल्ने स्योर जस्तो भयो त्योमाथि सिटीको डिफेन्सले गर्दाखेरि गोल खाने चान्सेस अहिले रिसेन्ट गेम विक्स हेर्दाखेरि चाहिँ कमै देख्छु मैले राइट एटलिस्ट नेक्स्ट टु गेमलाई चाहिँ अब लिभरपुलसँग चाहिँ भन्न सकिन्न प्लस आई थिंक गोलकिपिङ पोजिसनमा चाहिँ मान्छेहरूले अलिकति इग्नोर नै गर्छ जस्तो लाग्छ आई मिन लट अफ म्यानेजर इन्क्लुडिङ मी है मैले पनि चिप गोलकिपर नै राखिरहन्छ आई ट्राई टु get that extra amount and put it into midfield to upgrade my midfield like 4th or 5th midfielder and त्यस्तो गरेर हान्छु but if there's a certain clean sheet from a player like Ederson हैन for 6 million there are chances of like save points possible penalty saves हैन त्यस्तो केसेसको लागि चाहिँ I think I might be missing out हैन so I'll thoughtfully consider this 0.5 million body हो relatively अरू प्लेयरहरु भन्दा Exactly. Okay. Let's see. Really nice pick for the goalkeeping position there. Next we have Wilfred Zaha. Wilfred Zaha from Crystal Palace, 14.8% owned, and he's in the penalty duties for Crystal Palace as well. He's a really good player. Recent game week मा चाहिँ अलिकति अस्तिको गेम विक मिस भएको थियो जस्तो लाग्छ बट यु थिंक इट्स अ गुड टाइम टु बाई हिम हैन त मेन रिजन चाहिँ अब मिडफिल्डमा युजुअली दुईटा स्टार प्लेयर जस्तो राखिन्छ नि हामीले अब नर्मली त्यो बजेटमा एक्ज्याक्टली त्यसपछि त्यो प्लेयरलाई सपोर्ट गर्नलाई चाहिँ अब नेक्स्ट चोइस चाहिँ जाहा चाहिँ एकदमै राम्रो अप्सन हो किन भन्दाखेरि प्राइस पोइन्ट इज ओके हैन मिडफिल्डमा 7.2 मिलियन भनेको त रिलेटिभली चिपै हो ओके अनि जाहा पेनाल्टी पनि लिने अनि त्योमाथि रेगुलर गोल स्कोरर एक्ज्याक्टली जाहाको आई थिंक देयर इज नो डाउट he's a constant threat from Crystal Palace team हैन अनि Crystal Palace they have a really decent squad recently उनीहरुले अलिकति स्ट्रगल गरे तापनि I think Zaha is somebody who could be a good value on your team 7.2 million mind the next two games चाहिँ easy games the Crystal Palace पनि फर्म राम्रो त छैन तर still Zaha can score against Wolves and Newcastle धेरै चान्स छ भनौं all right really nice pick मेरो टिममा छैन Zaha but there could be a place opening up because I have Grealish on my team so I'm trying to think about some other options so let's see how it goes either next one we have Alex Lacazette after the player धेरै चुज गरेको छैन धेरै भइसकेको थियो गेम विकमा but he's come into your thoughts रिसेन्टली यो भएको रिजन चाहिँ के भन्दाखेरि अब अहिले अलमोस्ट आर्सेनलको मेन गोल स्कोरर भइसक्यो हैन अनि त्यसपछि अब अहिले ओबामाइङ त्यति राम्रो फर्ममा नभएको रिजनले यो सिजन पहिलाको सिजन
अब उसको सोल्डर्समा धेरै रेस्पोन्सिबिलिटी छ भनौँ न अनि त्यो माथि आर्सेनल इज कमिङ ब्याक टु फर्म अहिले रिसेन्ट गेम विक्समा Okay. अनि रेगुलर गोल स्कोरिङ स्ट्राइकर राख्नलाई चाहिँ आई थिङ्क लाका चाहिँ अलि राम्रै अप्सनै हुनुपर्छ प्लस अनि अहिलेको सिचुएसनमा आई थिङ्क दे आर सम प्रिमियम स्ट्राइकर्स क्राइसिस नै भएको छ होइन त अहिले बिकज केन वी फाउन्ड आउट हि इज इन्जर्ड होइन अनि अक्वेरो इज नट देयर भार्डी इज इन्जर्ड अनि अदर प्लेयर्स लाइक वर्ना हि इज नट पर्फर्मिङ होइन अनि फर्मिनो हि इज नट टु कन्सिस्टेन्ट सो आई थिङ्क 8.3 मिलियनमा एलेक्स लाकाजेट हि स्कोर्ड लाइक 5 goals in last 6 game weeks उसको चाहिँ he could be a really good differential as well because just 7% owned and he's returning you points and so I think you have really good point out there for selecting Alex Lacazette because a lot of people उसले चाहिँ अब गोल्सहरु त्यस्तो हानिराखेको भए पनि lot of people they try to ignore के भन्नाले त्यस्तो खासै र्याडरमा परे हुँदैन मान्छेहरुको हैन अरूले जस्तो 2-3 गोल एकैचोटी हानेर एकदमै क्याप्टेन मटेरियल चाहिँ हैन बट टिममा हुनुपर्ने मान्छे चाहिँ हो Alright. Yeah. So next game he has Manchester United, Wolves, or Aston Villa. Next 3 fixtures, but he could score. Defense कहिले ओपन नै हुन्छ हैन त्यो रिजनले गर्दा त्यो त्यसको फाइदा उठाउन सक्छ होला. Alright. Yeah. Let's move on to 3 players that we need to sell either if they are in your team. And Sammy, let's see. We have Kevin De Bruyne. He's from Manchester City. एउटै मात्र reason he is injured. अब खेल्दैन अब few game weeks and 11.9 million bench मा छोड्नु भनेको it's not a good. Yeah, it's not a wise decision, and because I think he's going to miss maybe at least 5 game weeks. I mean, 5 game weeks might say you could end up losing a lot of points. There are other options around the price bracket ma, or you can change your team squad line change on sakincha अब downgrading midfielder to getting some good decent strikers हैन त्यसो गर्न सकिन्छ. So Sterling reason is his injury and the सिटी के प्लेयरले रोटेट गर्न छ भने स्टर्लिङ अप्सन राम्रो होला स्टर्लिङ पनि केडीबी नभएपछि स्टर्लिङ खेल्ने चान्सेस हाई होला. प्लस अनि अरु अब बजेट प्राइसमा पनि दे आर रियली गुड प्लेयर्स पर्फर्मिङ अहिले रिसेन्टली चाहिँ फेरि हैन त देयर इज गुन्दोगान पर्फर्मिङ रियली वेल. he's in super form right now and त्यस्तै अब साका is doing really well. Midfieldमा I think there are lots of options right now. Leicester midfield. So yes, I think it's a no-brainer. If you have KDB in your team, you need to sell him. Next we have Jamie Vardy as well. Same reason, injured, few game weeks खेल्दैन and rotate अब त्यो मनीमा अर्को प्लेयर ल्याएर राख्यो भने चान्सेस छ. त्यही त जेमी भार्डी आई थिङ्क त्यही त उसको पनि त्यही नै होस् त प्राइमेरी रिजन चाहिँ बिकज हि इन्जर्ड वी आर नट स्योर अबाउट वेदर हि स्टार्ट्स अर नट. अब त्यस्तो अनसर्टनिटीमा भएको प्लेयरलाई राख्नु चाहिँ ठिक होस् लाग्दैन होइन त. although we never doubt that he's a really good player. पनि हो तर okay, Jamie Vardy. Next is Harry Kane. 46.7% को ownership छ हैन. Last game week injured भयो अब few 4-5 weeks hamstring injury, 4-5 weeks out. त्यही त अब he was almost just सबभन्दा एक्सपेन्सिभ स्ट्राइकर मध्ये एउटा हो. उसको सट्टा अब उसको प्राइसमा 2टा डिसेन्ट स्ट्राइकर आउँछ भनौँ न. एक्ज्याक्टली अलिकति पैसा एक्स्ट्रा छ भने हो नि. द थिङ इज मेरो टिममा यसपालि दुवै थियो क्या, केडीबी पनि थियो ह्यारी केन पनि थियो अनि आई निड टु रिप्लेस बोथ अफ देम. अब दुईटालाई चेन्ज गर्नुपर्ने चाहिँ अलिकति हेडेक भएको छ मलाई. आई निड टु गो आइदर फर -4 or अब हुन्छ नि अब एउटालाई बेन्चमा त्यतिकै राख्नु पर्यो. अब आई हेभ अ डिसिजन टु मेक.
But yeah, I'm planning to ship both of them out of my team. त्यही वाइड चोइस हुन्छ होला अहिलेलाई त्यत्रो 23 मिलियन बेन्चमा भनेको त्यही त हो नि सो या सो अघिको स्लाइड हेर्दाखेरि आई थिङ्क मेबी लाका कुड बी अ गुड चोइस फर मी अनि त्यसपछि आई माइट होल्ड वान or I need to do -4 अब हेरौँ के हुन्छ Let's move forward to players to avoid. Players to avoid are the players just like saying we can still hold and watch है अब उनीहरूले यही गेम विकमा चाहिँ नल्याउँदा ठिक हुनसक्छ भन्ने यस्तो अप्सनको प्लेयर्सहरू हो है So the first we have is N'Golo Kante from Chelsea, just 2.5% owned. Yeah, select नगरेको रिजन चाहिँ उसलाई अभोइड गर्ने रिजन मेरो विचारमा चाहिँ he is not a goal scorer. As a midfielder फ्यान्टासीमा चाहिँ गोल स्कोरर होइन भने अर असिस्ट रेगुलर दिँदैन भने राख्नु भनेको बेकारै हो हैन क्लिन सिट ल्या 3 पोइन्ट र नल्या 2 पोइन्ट्सको लागि प्लेयर राख्नु भनेको बेकार नै हो त्यही मात्र रिजन हो जस्ट युजली कहिले पनि असिस्ट र गोलको उसमा चाहिँ हुँदैन He's more of a squad player हो अब he's a brilliant player हैन midfielder धेरै राम्रो player हो but fantasy wise चाहिँ you should avoid him हैन त त्यही नै रिजन हैन त yeah I totally agree त्यसमा चाहिँ maybe 4.9 million मा you can have some other decent options अब अरु small teams हरुको players हरुमा पनि they could be having some attacking midfielders त्यही position मा चाहिँ so you can go for those players like the Souček for West Ham and this in around 5 million ma you have Saka from Arsenal maybe those are better better choices ठीक हो कुरा let's move on to next player we have Gabriel Jesus Manchester City forward just 2.1% owned but he's a good player but better off रेगुलर छैन एउटा रिजन ओके त्यो अब रेगुलर नभएको प्लेयरलाई राख्नु भनेको वेस्ट अफ मनी एन्ड त्यो माथि 9.1 मिलियन भनेको एक्ज्याक्टली मैले 9.1 मिलियन खर्च गरेको प्लेयरले चाहिँ I think he should be starting every game हैन त week in week out so team sheet मा पर्यो कि परेन भनेर सिधै टिम शीट हेर्नु पर्यो भने I don't think that player should be in your FPL team हैन त especially 9 million तिरेपछि exactly and I think Manchester City they are playing really well without striker हैन सबैजनाले गोल चिपिङ गरेर चाहिँ Sterling is playing really advanced त्यो रोलमा अनि Gundogan is scoring goals अनि defenders are also playing goals so I think Gabriel Jesus I think it's better not to get him at this point Mante feel हुन्छ I don't touch हुन्छ नि Aguero if he was fit that would be the only option हैन Manchester City forward मा but right now I think if I want to own any Manchester City assets that would be from the defense जो चाहिँ अब they're playing really good अब अगाडि striker मा चाहिँ I'm not going to invest on them next one we have Cavani 7.9% owned Manchester United forward मेन रिजन फर्स्ट टिममा पर्न सुरु गरिसकेको छैन अझै हैन ओके सब्स्टिट्युटमै आउने हो अनलेस कुनै युनाइटेड फरवर्ड्स इन्जर्ड छैन भने इट्स नट अ गुड चोइस अहिलेलाई सब्स्टिट्युसन आएर पनि गोल चाहिँ हान्छ होला हैन अब त्यो चाहिँ रिस्कै भयो क्या अब गेम टाइमै नपाउने प्लेयरलाई राख्नु भनेको फ्यान्टासीमा चाहिँ राम्रो I think he still hasn't earned his first place in the United team ma Martial and त्यसपछि Rashford they are still ahead of him in the picking order अब त्यसमा चाहिँ Cavani even though he's a good player Ole को choice मा चाहिँ he's not the first pick त्यसकारणले चाहिँ अब दुईटा प्लेयरमा कोही एउटा इन्जर्ड भयो भने चाहिँ त्यसपछि रेगुलर हुन्छ होला राइट ठिकै हो
All right, so let's move on to Game Week 21 match predictions. Game Week 21 match. We start off with Everton Newcastle. What's your score prediction? Sami, के होला? Everton go home, Newcastle out of form. I think 3-1 Everton. 3-1 Everton. I too think the same way, but I'm going for a 2-0 Everton clean sheet. Although clean sheet से 5 छैन धेरै भएको छ Everton ले हैन, but hopefully they'll get some. Newcastle struggling, so yeah. Next we have Crystal Palace and Wolves. दुईटै टिम आउट अफ फर्म दुईटै टिम but Crystal Palace might get it 1-0 जतिले जित्छ होला बरु. Crystal Palace home advantage मात्रै भएर अरु रिजन छैन. The Wolves team, I think they're struggling really bad. Earlier last recent game weeks मा चाहिँ अनि same with Crystal Palace, so I think yeah, I'm going with 1-1 draw यो गेममा चाहिँ. Hopefully Crystal Palace wins against Wolves. Next we have Man City against Sheffield with recent win against other Manchester club. Man City सँग के होला? मोरल त Sheffield को हाई नै छ हैन. रिसेन्टली दुईटा गेम जितेको छ उले. त्यो रिजनले हाई चाहिँ होला, बट म्यान्चेस्टर सिटी वेन इन फर्म सानो टिमसँग स्ट्रगल गर्दै गर्दैन. सो 4-0 म्यान सिटी. 4-0 म्यान सिटी. मलाई त्यही फिल हुन्छ. आई डोन्ट थिङ्क म्यान्चेस्टर सिटी इज गोइङ टु nobody is going past Manchester City defense हैन अहिलेको सिचुएसनमा चाहिँ, अनलेस अब त्यो पेनाल्टी सेनाल्टी भयो भने मात्रै हो. बट आई थिङ्क दे आर really strong. Going forward, Manchester City are scoring lots of goals. I don't think 5 goal हुन्छ होला यो गेममा चाहिँ, but I'm going with 3-0 Man City. But yeah, Manchester City they are going to get a convincing win. West Brom against Fulham के होला? मेरो प्रेडिक्सन चाहिँ बोरिङ 0-0 ड्र. Yeah, another drab 1-0. मलाई पनि त्यही नै फिल हुन्छ. I think both teams are struggling, although they have some promising players. Fulham अब लुकम्यान छ, यता West Brom Pereira and त्यसपछि Callum Robinson, they have them, but I think it's going to be 0-0. त्यही नै हुन्छ होला. Big game we have Arsenal against Manchester United. Emirates मा छ, Manchester United traveling there. के लाग्छ तिमीलाई? Is it going to be a close match? कस्तो हुन्छ? Manchester United away form has been त्योमाथि आर्सेनलसँग चाहिँ स्ट्रगल गर्नु नपर्ने हो. सो फर्स्ट गोल आर्सेनलले हान्छ, त्यो स्योर छ. त्यसपछि म्यान्चेस्टर युनाइटेडले कमब्याक गरेर 2-1. Okay. Well, I think this is going to be a very 90-minute penalty. है त्यस्तो लास्ट रिभर्स फिक्चरमा चाहिँ त्यही पेनल्टीले डिसाइड भएको थियो. अबमेयाङ won a match against United. I think it was around 8 years पछि जितेको थियो ओल्ड ट्राफोर्डमा. So Manchester United would be very हुन्छ नि अब मेन्टालिटी चाहिँ उनीहरूले चाहिँ अब यो गेम चाहिँ जित्नै पर्छ भन्ने नै हुन्छ होला. I think it's going to be a close battle है. But having said that, अब Arsenal they are playing really well, अनि Manchester United पनि they are in a good form, but अहिले recent performance त्यही एउटा म्याच मात्रै हो. उनीहरूले त्यो हुन्छ नि सरप्राइजिङ रिजल्टले हार्यो उनीहरूले हैन. They won against Liverpool as well. अब अस्तिको गेम विकमा एफए कपमा अब I think त्यही त is going to be a close match. I think I'm going for 1-1 जस्तो लाग्छ मलाई चाहिँ. But they're going to be lots of attacking game नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. त्यहाँ सिटिङ ब्याक चाहिँ हुन्छ जस्तो लाग्दैन. Let's go to the next one. Southampton Aston Villa. के लाग्छ तिमीलाई? Southampton Aston Villa ले गोल चाहिँ हान्छ. So maybe 2-1 Southampton. त्यही Southampton को पनि they have अहिले त्यस्तो धेरै गोल चाहिँ हान्न सकिरहेको छैन. बट एस्टन भिला although they have really good squad. अस्ति चाहिँ फेरि अब हारेछ हैन, बर्नीसँग हारेछ. So very unpredictable के हुन सक्छ यो गेममा चाहिँ. I'm going with
I'm going with the draw यसमा पनि maybe 1-1 draw. Next we have Chelsea against Burnley. के लाग्छ तिमीलाई Chelsea नयाँ म्यानेजर new team new squad के हुन्छ तिमीलाई के लाग्छ Burnley they have formidable defense तर है मलाई चाहिँ यो गेम चाहिँ अपसेट हुन्छ Burnley 1-0 त्यही त Burnley I think Burnley are playing really well है अब अस्तिको गेममा पनि राम्रै खेलेको छ उनीहरूले अब Aston Villa हराछ अनि प्लस on Chelsea I think you never know it's हुन्छ नि mixed bag अब जे पनि हुन सक्छ त्यसमा चाहिँ अब but having said that अब Burnley they could upset Chelsea 1-0 है I don't want to say that but I'm going for maybe like 2-1 Chelsea win. Hopefully he injects some spark into Kai Havertz and Timo Werner है Thomas Tuchel he's a German coach अब German players हरूलाई उले prefer गर्छ जस्तो लाग्छ मलाई चाहिँ अनि maybe he gets some results out of those players. Leicester Leeds मा के हुन्छ जस्तो लाग्छ तिमीलाई Leicester Leeds दुईटै एकदमै एकदमै डिटर्मिनेसनको साथ खेल्ने टिमहरु हैन त्यो तर Leicester is a better team. त्यही रिजनले गर्दाखेरि Leicester 3-1 leads. I think Leicester they're more rounded उनीहरुको चाहिँ अब डिफेन्स अनि त्यसपछि मिडफिल्ड they're very good एकदम स्ट्रङ छ जस्तो लाग्छ अनि me too I think I'm going with 2-1 Leicester यो गेममा चाहिँ next we have West Ham inviting Liverpool हैन त के लाग्छ तिमीलाई what do you think West Ham एकदमै राम्रो फर्ममा छ लिभरपुलले पनि आफ्नो फर्म भेट्दै छ भनौं न हैन ड्र चाहिँ हुँदैन यो गेम मलाई चाहिँ वेस्ट ह्यामले जित्छ जस्तो लाग्छ पर्सनली चाहिँ चान्स पनि देख्छु बट अब प्रेडिक्सनको लाई भन्नु पर्दाखेरि चाहिँ आई थिंक इट विल बी लिभरपुल 1-0. Alright. I think West Ham will score against Liverpool. West Ham को उनीहरुको एकदम अट्याकिङ नै छ गेम पनि अनि त्यसपछि they know how to play हुन्छ नि सानो टिमसँग कसरी खेल्नु पर्ने हो अनि अब ठुलो टिमसँग कसरी डिफेन्ड गर्नु पर्ने हो त्यो पनि I think Dane Moyes knows he has all those tricks in his sleeves. He's a proven manager. I think he'll set up defensive team against Liverpool and I think Liverpool would eventually win. I think Salah scoring 2 goals. 2-1 West Ham is like Malaysia. Liverpool winning 2-1 against West Ham. It's just a speculation. Prediction though. Brighton against Spurs. के जस्तो लाग्छ तिमीलाई? Brighton struggle गरिरहेछ है. Brighton मैले खासै त्यस्तो देखेको छैन जित्ने टिममाथि Spurs राम्रै टिम छ हैन अब अस्ति लिभरपुलसँग हल्का सेटब्याक भए पनि दे नो हाउ टु स्कोर के हो नि त्यही भएर Spurs 3 Brighton 1. I think Spurs team there's no Harry Kane ideal situation but there could be some other players coming back into the spot. Kane र Son को राम्रो combination थियो but I think they have other players who can score against Brighton defense. So I think 3-0 Spurs just like मलाई पनि they should have easy win against Moving on to the next one, we have captain's pick for game week 21. Our first pick is Bruno Fernandes. He plays against Arsenal. Last game week, धेरै managers disappoint Fernandes. But do you think he's going to come back? Consistently, राम्रो point ल्याइरहेको player हो हैन. मैले चुज गरेको मेन रिजन भनेको चाहिँ के गरी पेनाल्टी पाएन उले नै हान्ने हो अनि उसको रेकर्ड एकदम राम्रो छ पेनाल्टिजमा फ्री किकमा आई थिंक हो एकदमै राम्रो छ अनि त्यो माथि आर्सेनल सँग गेममा एकदमै नेक एन्ड नेक भएको गेममा चाहिँ बिग प्लेयरले परफर्म गरेन भने युजुअली हार्ने नै हो तर मेरो विचारमा युनाइटेडले राम्रो खेल्नु पर्छ भने फर्नान्डेसले गोल हान्छ नै हैन
एकदम राम्रो खेल्छ अनि त्यही रिजनले गर्दाखेरि अहिलेसम्म रेगुलरली प्रुभ गरेर आइरहेको प्लेयर हो एज अ क्याप्टेन एक्ज्याक्टली लास्ट एउटा गेम विक बाहेक भनौँ त्यो रिजनले गर्दाखेरि आई थिङ्क फर्नान्डेज इज अ गुड चोइस फर क्याप्टेन तर यस्तो छ क्या अब फर्नान्डेजको चाहिँ एउटा कम्पेरिजन हेरेको थिएँ मैले होइन कम्पेरिङ हिम विथ केडिबी फर पास्ट 1 season हि हेज आउटस्कोर्ड अन गोल्स एसिस्ट हुन्छ नि अनि त्यो क्रुसियल मोमेन्टमा उसले जति त्यो पोइन्ट्सहरू चाहिँ युनाइटेडलाई चाहिँ लिएर आयो सिङ्गल ह्यान्डेडली त्यो चाहिँ अरू कसैले नि गरेको छैन भनेको छ यो सिजनमा विच इज अभियस होइन उसले पुरै टर्न नै गर्दैछ युनाइटेडको फर्च्युन नै आएदेखि नै एन्ड आई थिङ्क he deserves हैन उसको रोल हुन्छ एज एसिस्ट होस् या एज एकदमै राम्रो क्रिएट गरेको स्कोरिङ अपर्च्युनिटी क्रिएट गरे होस् या आफैले स्कोर नै गरे होस् उसको रोल चाहिँ हुन्छ त्यही त आई थिङ्क त्यो फाइनल थर्डमा चाहिँ आई थिङ्क इज द बेस्ट मिडफिल्डर अहिले चाहिँ प्रिमियर लिगमा चाहिँ एट्याकिङ मिडफिल्डरमा चाहिँ त्यो फिल हुन्छ एन्ड आई थिङ्क इट्स अ नो ब्रेनर इभन दो हि हेज अन्डर पर्फर्म यो अस्तिको गेम विकमा ल्याएन भनेर चाहिँ we cannot ignore him if you have Bruno in your team. I think it's if you are hesitant I think he should be a captain and if you have second thoughts. Next one we have Raheem Sterling. Sterling is playing against Sheffield United, 10.4% owned. Relatively एकदमै कम छ नि त्यसको ओनरशिप हजुर यो रिजन चाहिँ के भन्दा अब केडीबी इन्जर्ड छ अबको टिममा पर्ने चान्सेस चाहिँ एकदमै हाई छ भनौँ न रिलेटिभली म्यान सिटीको प्लेयरहरूको चान्सेस अब अलि के भने जस्तो हुन्छ होइन तर स्टर्लिङको चान्सेस राम्रै छ यसपालि अब अनि स्टर्लिङले खेलेको बेलामा युजली एकदमै राम्रो पर्फर्म गरेर राखेको छ भनौँ उसले पर्फर्म गर्दाखेरि कस्तो पर्फर्म गर्छ भने एकदमै 2 गोल या 1 गोल एन्ड एसिस्ट होइन त्यो 15-16 पोइन्ट्स गेम हुन्छ क्या उसको अनि त्यो भएको रिजनले क्याप्टेन राख्यो भने एकदमै जित्ने पुरै एकदमै हेड टु हेड जे भयो भने जित्ने एकदमै चान्सेस आयो हुन्छ उसको चाहिँ पोइन्ट्स आउँदाखेरि चाहिँ युजली एक्सप्लोसिभ नै हुन्छ उसको पोइन्ट्स होइन अनि प्लस अब अहिले सिटी फर्ममा पनि छ अनि त्यो प्लेइङ एगेन्स्ट सेफिल्डको चाहिँ आई थिङ्क Manchester City might end up scoring loads of goals. And receiving end, Raheem Sterling could be the one. So if he's in your team, I think it's a good choice to keep him as your captain. Arkamazam, we have the final one is you say curveball just yeah. Andrew Robertson is there. Andrew Robertson, he is 20% owned. Defender, captain's pick. I think it's a risky choice, but it could be really rewarding. And अब डिफेन्डरहरूमा हाई स्कोरिङ डिफेन्डर अनि युजली लिभरपुलको गोल्समा 2-3 गोल्स छ भने उसको एउटा एसिस्ट रेगुलरली भइरहेको हुन्छ कहिले स्कोर पनि गरिरहेको हुन्छ भनौँ होइन बट यो चोइस चाहिँ अब वेस्ट ह्यामसँग गेममा उसले क्लिन सिट मात्र राख्यो भने पनि सेफ चोइस भनौँ न अब अरू प्लेयर सेफ त नभनौँ रिस्की नै हो होइन 2 पोइन्ट्स आउन पनि सक्छ बट आई थिङ्क केही गरी मिडफिल्ड र फरवर्ड नराख्ने हो भने बेस्ट चोइस चाहिँ रोबर्टसन नै हो राइट त्यही त आई स लट अफ प्लेयर्स अस्तिको गेम विकमा चाहिँ क्यान्सेलो हि स्कोर्ड 17 पोइन्ट्स होइन म्यान्चेस्टर सिटीबाट हि गट क्लिन सिट अनि त्यसपछि गोल असिस्ट नै गराएको थियो त्यस्तै इफ यु कुड बी रियली लकी क्या त्यस्तो इट कुड बी वान अफ दोज गेम विक्स नि त अनि लिभरपुल दे हेभ रियली गुड टिम अनि उनीहरूको विङ ब्याकबाटै आउने हो सबै एसिस्टहरू पनि अनि रिसिभिङ एन्डमा चाहिँ यु कुड एन्ड अप हुन्छ नि इट्स नट अ सेफ चोइस बट it could हुन्छ नि every now and then it's okay to take those risky choices and त्यही त So let's move on to the next game week. We have a big game against Arsenal, Manchester United. हाम्रो KCFL double गर्दा quiz 21 मा चाहिँ. So quiz को prize amount चाहिँ 800 rewards coins छ अहिलेको लागि
हाम्रो 4वटा गेम किति भएर हाम्रो 800 पुगेछ. सो डोन्ट फर्गेट टु leave your comment है त्यसमा चाहिँ. Next we have KTV battle मा चाहिँ this game we have Merge Titans against Soul Supremos. League 1 को battle मा चाहिँ these two teams are fighting against each other. League 2 मा चाहिँ Kantipur Pirates is battling against Devil's Dawn. So it's a big game week for us. Devil's Dawn, हाम्रो team last मा छ. We need to get out of that relegation zone है. त्यो एलिमिनेसन को त्यो रातो जोनबाट बाहिर निस्किनु पर्ने छ. सो सपोर्ट अस सबैजनाले है. we won't disappoint you है त सबैजनालाई. त्यही त क्विजमा चाहिँ हामीलाई दलकै नाम राख्दै हुन्छ ठाडै. अब alright, so that brings us the end of episode 20.